मेयर साहबलाई चाहिँ कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम चाहिँ मेयर साहबलाई चाहिँ धेरै धेरै बधाई तथा सफल कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी यो बसाइमा चाहिँ हामीले मेयर साहबलाई चाहिँ अब अहिले यो छोटो कुराकानी गर्न लागिरहेका छौँ र खादबारी नगरपालिकालाई चाहिँ तपाईँ निर्वाचित भएर आइसक्नु भए पछाडि अब कस्तो नगरपालिका बनाउने भन्ने तपाईँको धारणा के छ, यहीबाट सुरु गरौँ न। धन्यवाद। सबैभन्दा पहिले खादबारी नगरपालिका समृद्ध बन्नुपर्छ, सबै सेक्टरबाट समृद्ध बन्नुपर्छ भन्ने हाम्रो चाहना हो। यो चाहना अनुरूप हामीले खादबारी नगरपालिकालाई हामीले विविध क्षेत्रहरूबाट यो समृद्ध कसरी बन्न सक्दछ, खादबारी नगरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामीले केही योजनाहरू बुनेर हामीले खादबारी नगरपालिकालाई समृद्ध बनाउने अभियानमा अहिले हामी जुटेका छौँ। तथापि हाम्रो नीति तथा कार्यक्रम आइसकेको छैन। 10 गते हाम्रो नीति तथा कार्यक्रम आउनेछ र यस सन्दर्भमा हामीले सोचिरहेको चिज के हो भने सबैभन्दा ठुलो कुरो शैक्षिक क्षेत्र हो र शैक्षिक क्षेत्रलाई व्यवस्थित नबनाउन्जेलसम्म र शैक्षिक क्षेत्रलाई रोजगारीमा नजोडुन्जेलसम्म, व्यावसायिक नबनाउन्जेलसम्म र तपाईको चाहिँ के भने आत्मनिर्भरमुखी तपाईको चाहिँ शिक्षा चाहिँ हामीले प्रदान गर्न सकेनौँ भने हामी नगरपालिकालाई अगाडि बढाउन सक्दैनौँ। त्यसकारणले गर्दाखेरि हामीले तपाईको प्रत्येक स्कुललाई प्राविधिक शिक्षातर्फ उन्मुख गराउने र त्यसमा नगरपालिकाले के गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अपग्रेड गर्न सकिन्छ, स्कुललाई अपग्रेड गर्न सकिन्छ, त्योतर्फ हाम्रो ध्यान आकृष्ट भएको छ र त्यसतर्फ हामी गएका छौँ। र हामीले 1 कक्षादेखि 3 कक्षासम्म इङ्ग्लिस मिडियममा भइरहेको सोर्सबाट, स्कुलमा भइरहेको सोर्सबाट जसले तपाईको इङ्ग्लिस मिडियममा पढाउने कार्य अगाडि बढाउँदछ त्यसलाई प्रोत्साहन स्वरूप हामीले केही आर्थिक सहयोग गर्नुपर्छ भन्ने मान्यतामा गएका छौँ। यो चाहिँ शैक्षिक क्षेत्रको कुरा रह्यो। सबैभन्दा ठुलो कुरो के हो भने जनताका आधारभूत कुराहरू, नगरवासीका आधारभूत कुराहरू हामीले फुलफिल गर्यौँ कि गरेनौँ। हामीले खानेपानीका सवालमा हामीले कति गर्यौँ, हामीले बिजुली टेलिफोनका बारेमा हामीले कति गर्यौँ, बाटाघाटाका बारेमा हामीले कति गर्यौँ, यो कुरा तपाईँको सबैभन्दा मनन योग्य कुरा छ। हामीले तपाईँको जनताका आधारभूत कुराहरूलाई परिपूर्ति गर्नुपर्छ, जनताका आधारभूत कुराहरू फुलफिल हुनुपर्छ। खानेपानीका सन्दर्भमा जुन किसिमका समस्याहरू देखिएका छन् नगरमा, ती समस्याहरूलाई समाधान गरेर हामीले 2 वर्षभित्रमा प्रत्येक घरमा खानेपानीको धारो हामीले व्यवस्था गर्नुपर्छ भन्ने प्रतिबद्धताका साथ हाम्रो अहिलेको कार्यपालिका अगाडि बढेको छ। होइन, अहिले नै रिजल्ट खोज्ने अवस्था त छैन। भर्खरै निर्वाचित भएर आउनुभएको छ, भर्खरै करिब 1.5 महिना 2 महिना मात्रै हुँदैछ। तर अवसर पनि कस्तो छ भने तपाईँलाई अब ठ्याक्कै तपाईँको चाहिँ नीति तथा कार्यक्रम ल्याउने समय पनि ठ्याक्कै परेको छ। अब समग्र खादबारी नगरपालिकालाई र आम नगरवासीहरूको जीवनस्तरमा परिवर्तन ल्याउनको लागि चाहिँ खादबारी नगरपालिकाले चाहिँ ठोस योजना चाहिँ के ल्याउँदैछ, के ल्याउने प्रिपरेसनमा तयारीमा लाग्दै हुन्छ तपाईँहरू? होइन, हामीले सबैभन्दा पहिला हामीले आधारभूत कुराहरूलाई चाहिँ जोड दिएका छौँ। पहिला आधारभूत कुराहरू फुलफिल हुनुपर्छ भन्ने मान्यता राखेका छौँ। त्यसकारणले गर्दाखेरि पहिला आधारभूत कुराहरूमा हामी जान्छौँ नै, शिक्षातर्फ पनि हामी उन्मुख हुन्छौँ नै। र हामीले के भनिरहेको हो भनेदेखि कुनै पनि घरमा मासिक रूपमा केही न केही आम्दानी प्रवेश गर्नुपर्छ। मासिक रूपमा त्यो चाहिँ चाहे नगदे बालीबाट होस्, चाहे तपाईँको अर्को बालीबाट होस्, चाहे रोजगारीबाट होस्, चाहे कुनै व्यवसायबाट होस्, उद्योग कल कारखाना जेबाट होस्, त्यो मान्छे त्यहाँभित्र जोडिनुपर्छ र प्रत्येक घरमा केही न केही आर्थिक चाहिँ तपाईँको प्रवेश गर्नुपर्छ मन्थली भन्ने मान्यतामा। अब यो मान्यतालाई अगाडि बढाउनका लागि हामीले के गरेका छौँ, हामीले के योजना बनाएका छौँ भन्दाखेरि हामीले चाहिँ तपाईँको हाम्रो सबैभन्दा तलको निकाय टोल विकास संस्था हो। हरेक टोल विकास संस्थालाई एउटा उत्पादनमा जोड्ने, त्यो टोल विकास संस्था र त्यो उत्पादनलाई हाम्रो सहकारीसँग जोड्ने। हामीले सहकारी चाहिँ प्रत्येक वार्डमा खोल्नेछौँ र सहकारीले त्यसलाई मार्केटिङ गर्नेछ र त्यो सहरी जुन हाम्रो त्यसलाई मार्केटिङ गर्ने पद्धतिभित्र नगरपालिकाले चाहिँ सहयोग गर्नेछ।
अनि कुनै पनि किसानले आफै मार्केटिङ गर्न कुद्नु पर्दैन। हाम्रो सहकारीले खरिद गरिदिन्छ, सहकारी नगरपालिकाको अम्ब्रेलामा हुन्छ र अनि हामी सहकारी मार्फत तपाईँको चाहिँ मार्केटिङ चाहिँ गरिदिन्छौँ र उसलाई चाहिने सहकारीलाई चाहिने अर्थात् किसानलाई चाहिने जो ऋणका लागि हामीले सहकारी ब्याङ्क स्थापना गर्ने लक्ष्य लिएका छौँ र सहकारी ब्याङ्कले सहज रूपमा रियल किसानलाई तपाईँको ऋण दिएर उत्पादन चाहिँ हामी बढाउन चाहन्छौँ र त्यो उत्पादनले तपाईँको चाहिँ नगरको समृद्धि अथवा नगरभित्रका नगरवासीहरूको समृद्धिलाई चाहिँ मद्दत गर्छ भन्ने हामीले लक्ष्य लिएका छौँ। त्यसो हुँदा अब हामीले यो सोच्नु पर्यो कि खानगढी नगरवासीले चाहिँ आत्मनिर्भर बन्नका लागि चाहिँ सहकारी मार्फत चाहिँ योजनाहरू परिचालन हुने भयो हो। त्यो सँगसँगै अर्को मैले ठोस कुरा सोध्न खोजेको चाहिँ जस्तो तपाईँले भन्नुभयो शिक्षाको क्षेत्रलाई चाहिँ अलिकति बढी प्राथमिकता दिने भन्नुभयो, मानिसहरूलाई चाहिँ आम मानिस नगरवासीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने खालका कार्यक्रमहरू भन्नुभयो। यसलाई अझै स्पेसिफिक रूपमा यो दुईवटा बाहेक त मानिसहरूको आधारभूत आवश्यकता त धेरै छन् नि, त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ देखिने खालको कार्यक्रम चाहिँ के गर्ने योजना छ? अब होइन, अब हामीले तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ खानबारी नगरपालिका सबैभन्दा त के भनौँ तर कम आय आर्जन गर्ने नगरपालिका भने यसको चाहिँ इन्कम सोर्स चाहिँ कम छ। यसको इन्कम सोर्स बढाउनका लागि हामी प्रयत्नशील छौँ र तपाईँको चाहिँ जस्तो तपाईँको चतराबाट पानी बोर्ड चाहिँ तपाईँको मनोकामनासम्म ल्याउने, यसले चाहिँ जनतालाई नगरवासीलाई चाहिँ तपाईँको चाहिँ फाइदा पनि भयो, सहयोग पनि भयो र यसले चाहिँ नगरपालिकाको इन्कम जेनेरेसनमा चाहिँ सहयोग पनि पुर्याउँछ। जस्तै तपाईँको हामीले चाहिँ 4 नम्बर वार्डमा चाहिँ माउन्टेनिङ इन्स्टिच्युटदेखि लिएर तपाईँको अन्य कार्यक्रमहरू हामी ल्याउन सक्छौँ र हामीले तपाईँको फन पार्क नै त तपाईँको यहाँ चल्न सक्दैन, तैपनि हामीले साना उद्योग कल कारखानाहरू खोल्नका लागि ग्राम औद्योगिक क्षेत्रहरूको स्थापना गर्ने, त्यस पछाडि गएर हामीलाई चाहिँ चाइनाको चाहिँ हाम्रो चाहिँ बाटो चाहिँ ओपन हुँदैछ र हामीले त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ ड्राइपोर्टका कुराहरू चाहिँ यहाँदेखि खानबारीदेखि उँभोको भागमा ड्राइपोर्ट म्यानेजमेन्ट गर्नुपर्छ। त्यसले चाहिँ व्यावसायिकहरू पनि अलिकति वृद्धि हुन्छ, मान्छेहरूले रोजगार पनि उपलब्ध हुन्छ, नगर औद्योगिक क्षेत्रमा पनि रोजगार उपलब्ध हुने, त्यहाँ पनि रोजगार उपलब्ध हुने, यसरी रोजगार उपलब्ध हुने बाटोमा पनि हामी गएका छौँ। अहिले भर्खरै हामीले तपाईँको चाहिँ नरबहादुर कर्मचारी, उहाँ चाहिँ कम्युनिस्टको संस्थापक नेता पनि हो र उहाँहरूको फाउन्डेसन चाहिँ यहाँ खोलिएको छ र उहाँहरूले अहिले हामीलाई पनि निवेदन दिनुभएको छ र उहाँहरू पनि तपाईँको के हो भने जियोमेट्रिक इन्जिनियरिङमा चाहिँ हामी चाहिँ जान्छौँ र त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नु पर्यो भन्ने कुराहरू उहाँहरूको आएको छ र त्यहाँभित्र पनि तपाईँको प्राविधिक रूपमा तपाईँको व्यावसायिक अथवा तपाईँको त्यो सेक्टरमा तपाईँको चाहिँ एउटा उत्पादन चाहिँ निक्लिनेछ, जुन उत्पादनले चाहिँ तपाईँको चाहिँ नगरको समृद्धिलाई पनि सहयोग पुग्नेछ। हामीले तपाईँको अहिले हामीसँग भइरहेको तुमलिङटार र मानेभन्ज्याङले एउटाले चाहिँ तपाईँको ओभरसियरमा, एउटाले चाहिँ तपाईँको चाहिँ कृषिमा चाहिँ जुन किसिमको उत्पादन निकालिराखेको छ र उनलाई चाहिँ हामी अझ सपोर्ट गरेर यो कार्यक्रमलाई चाहिँ पछिसम्मलाई लिएर जानेछौँ र अन्य स्कुलहरूलाई पनि तपाईँको चाहिँ हामीले यो भित्र गाँसेर तपाईँको चाहिँ प्राविधिक शिक्षालाई तब उन्मुख गराउने, जसको कारणबाट के हुन्छ भने धेरै मान्छेहरू जो प्राविधिक पढाइ पढ्दछ उसलाई रोजगार कन्फर्म हुन्छ या ऊ आत्मनिर्भर हुन्छ। त्यस पछाडि उसको घर, ऊ मात्रै होइन उसको घर चाहिँ उसले उज्यालो बनाउँछ। त्यस कारणले हामीले प्रत्येक घरमा अब भोलिका दिनमा हामीले अहिले नै त तपाईँको म आएको 1 महिना पनि भएको छैन, हामी आएको 1 महिना पनि भएको छैन, यो बिचमा हामीले तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ अहिले पनि हामीले गऱ्यौँ भन्ने मेरो फिलिङ छ। किनभने तपाईँको हामीले आउने बित्तिकै हाट बजार करमा तपाईँको चाहिँ के अरे कृषिजन्य पदार्थमा चाहिँ हामीले हाट बजार खारिज गरेर जनताको हितमा काम गऱ्यौँ भने हामीले आउने बित्तिकै तपाईँको त्यस पछाडि काठमाडौँ गएर हामीले धेरैवटा मन्त्रालयमा कुरा गरेर प्रदेशमा मन्त्रीहरूसँग कुरा गरेर हाम्रा डिपिआरका फाइलहरू तयार गरेर हामीले केही न केही जस्तो तपाईँको चाहिँ रयली बेसीबाट लिफ्टिङको खानेपानी भनौँ, तपाईँको चाहिँ यहाँ चेवा बेसीबाट तपाईँको झरिथुमका लिफ्टिङको खानेपानी भनौँ, तपाईँको हरेक बाटाहरूमा तपाईँको चाहिँ
के अरे आर्थिक सहयोगका कुराहरू हामीले यो पछिल्लो टाइममा भनौँ न यो हामी आउने बित्तिकै त्यसमा हामी चाहिँ प्रवेश गरेर केही कार्यक्रमहरू चाहिँ हामीले ल्याएका छौँ, जसले के गर्दछ भन्दाखेरि भोलिको नगरपालिकालाई तपाईँको अगाडि बढाउन धेरै ठुलो सहयोग पुग्छ भन्ने हामीले ल्याएर। खाँदबारी नगरपालिका चाहिँ 10वटा सङ्घसभा जिल्लाकै 10वटा पालिका मध्येमा सबैभन्दा अलिकति महत्त्वपूर्ण पालिकाको रूपमा पनि हेर्ने गरिन्छ र यो जेठो नगरपालिका पनि हो। त्यो सँगसँगै यो चाहिँ सदरमुकाम पनि भएको हिसाबले अलिक बढी मानिसहरूको आवागमन चाप यो हरेक हिसाबले खाँदबारीलाई अलिक महत्त्वपूर्ण रूपले हेर्ने गरिन्छ। अब यो खाँदबारी नगरपालिकालाई चाहिँ व्यवस्थित बनाउनको लागि अझै त्यसमा पनि खाँदबारी बजारलाई चाहिँ व्यवस्थित स्मार्ट भनौँ न अलिकति व्यवस्थित भएन भन्ने खालकोहरू छ। अब यो चाहिँ खाँदबारी सिङ्गो खाँदबारी बजार मात्रै होइन, नगरभित्रको मुख्य बजारहरू तुङिटार भयो, खाँदबारी चाहिँ मानेभन्ज्याङ लगायत नयाँ बजार यी छरिएर रहेको नगरभित्रको बजारहरूलाई व्यवस्थित गर्नलाई तपाईँको योजना के छ? धन्यवाद, तपाईँलाई एकदम राम्रो क्वेसन अहिले गर्नुभयो। हामीले तपाईँको के हो भने तुमलिङटार खाँदबारी र मानेभन्ज्याङ खाँदबारी नगरपालिकाका अहिलेका प्रमुख बजारहरू हुन् र यो बजारलाई व्यवस्थित बनाउनुपर्छ र आकर्षक बनाउनुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। सो अनुरूप हामीले तपाईँको तुमलिङटार एयरपोर्टबाट आउने बित्तिकै हामीले चाहिँ एउटा इन्फर्मेसन सेन्टर हाम्रो चाहिँ एक्सपिडिसनको भयो या ट्रेकिङको भयो या धार्मिक पर्यटनको भयो अथवा हाम्रा वेशभूषा धर्म संस्कृतिका बारेका कुराहरू हुन्, टोटल सङ्खुवासभा जिल्लाको इन्फर्मेसन सेन्टर चाहिँ हामी तुमलिङटारमा व्यवस्थित गर्नेछौँ र हामीले सभाखोलादेखिको तपाईँको हाइवे छ्याङकुटीसम्मको हाइवेमा चाहिँ दुवैपट्टि रुखहरू रोप्ने त्यो एक किसिमको त्यो व्यवस्थापन गर्नेछौँ भनेर हामी अगाडि बढेका छौँ। त्यस पछाडि तुमलिङटारमा तपाईँको चाहिँ यो सोलर बत्ती र तपाईँको चाहिँ सडकमा राख्ने र हरेक घरमा तपाईँको तुमलिङटार खाँदबारी र मानेभन्ज्याङमा हरेकको घरको अगाडि 2वटा बिरुवाहरू रोपन गराउने र तपाईँको चाहिँ प्रत्येकको बारदलीभित्र र कौसीभित्र फुलहरू रोपेर जसले आकर्षक र राम्रो बनाउँछ त्यसलाई चाहिँ प्रोत्साहन स्वरूप हामीले चाहिँ तपाईँको पुरस्कृत गर्ने यो योजनाका साथ हामी अगाडि बढेका छौँ र होल नगरपालिकामा हामीले बोट बिरुवा लाउँदाखेरि तपाईँको अलिकति त्यो बिरुवाले चाहिँ तपाईँको पर्यावरणलाई पनि राम्रो होस् र आर्थिक रूपमा चाहिँ उत्पादन पनि झिकोस्, आर्थिक रूपमा त्यसले चाहिँ सपोर्ट पनि गरोस्। जस्तो तपाईँको ओलिभको रुख हामीले चाहिँ पातले कटुस तपाईँको चिलाउने बुढ्याउरो के भन्छ यी रुखहरूबाट हामीले जति आम्दानी लिइरहेछौँ त्योभन्दा बढी चाहिँ ओलिभबाट लिन सकियो, त्योभन्दा बढी चाहिँ हामी अगरवुडबाट लिन सकियो। जस्तो अगरवुड चाहिँ तपाईँको तलको बेल्टमा हुन्छ भने अलिकति माथिको बेल्टमा चाहिँ ओलिभ हुन्छ। यो खेती तपाईँको अहिले पनि कर्णालीको सेक्टरमा भइरहेछ, पश्चिमाञ्चलका केही सेक्टरमा भइरहेको छ र हामीले त्यसको चाहिँ बिरुवाहरूको खोजी गरिरहेछौँ र हामी त्यो ल्याएर तपाईँको चाहिँ प्रत्येक घरलाई तपाईँको वार्षिक रूपमा केही न केही त्यसले आम्दानी दियोस् र दिनुपर्छ भन्ने मान्यतामा हामीले त्यसलाई चाहिँ यहाँ प्रवेश गराउँदैछौँ, जसको कारणबाट खाँदबारी नगरपालिका चाहिँ ग्रिनरी सिटीको रूपमा चाहिँ डेभलप हुनुपर्छ। यो चाहिँ आउने बित्तिकै मान्छेहरूको एउटा आकर्षणको केन्द्र पनि बन्नुपर्छ भन्ने मान्यता राखेका छौँ। हामीसँग भइरहेको पोखरी पार्कलाई अहिले तपाईँको जति हामीले व्यवस्था गरेका छौँ त्योभन्दा राम्रो व्यवस्था गर्नका लागि हामी प्रयत्नशील भएका छौँ। अनि हामीले तपाईँको ढोलबाजेको जङ्गललाई तपाईँको एउटा राम्रो पार्कका रूपमा निर्माण गर्नुपर्छ भनेर हामीले डिपिआर सहित अगाडि आएका छौँ र त्यस पछाडि हाम्रो चाहिँ थुप्रै रमितेदेखि थालेडाँडादेखि छ्याङकुटीकादेखि हरेलोदेखि यो सबै भागमा हाम्रो जुन किसिमको तपाईँको पर्यटकीय महत्त्वका ठाउँहरू छन् तिनलाई पर्यटकीय रूपमा वृद्धि गर्ने लक्ष्य लिएका छौँ र धार्मिक पर्यटनको रूपमा पनि हाम्रा मनोकामनादेखि लिएर तपाईँको थुप्रै ठाउँहरू रहेका छन्। यिनलाई पनि व्यवस्थित बनाएर तपाईँको चाहिँ एउटा पर्यटकको आकर्षक केन्द्र बनाउनका लागि हामी अगाडि बढेका छौँ। त्यस पछाडि हामीले के भनेका छौँ भने हाम्रो पालिकामा मात्रै होइन, जस्तो तपाईँको चिचिला छ, तपाईँको चाहिँ मकालु छ, के अरे भोटखोला छ, सिलिचुङ छ,
यो हाम्रो सभा पोखरी छ, यिनलाई पनि जोडेर आखिर त सबैको इन्ट्री पोइन्ट त खाँदबारी नगरपालिका हो। त्यस कारणले खाँदबारी नगरपालिकालाई चाहिँ उनीहरूसँग पनि सहकार्य गरेर त्यहाँको सभा पोखरीको चाहिँ राम्रो हुनुपर्छ भनेर लाग्दाखेरि सभा पोखरीले मेजर भूमिका निर्वाह गर्छ भने खाँदबारी नगरपालिकाले पनि त्यसलाई गर्नुपर्छ भनेर हामीले एउटा सहकार्य गर्नेछौँ। र हामी ख्याम्पालुङसँग पनि तपाईँको हामी सहकार्य गर्छौँ, किनभने तपाईँको मकालु र हामी अथवा सिलुचुङ र हामी सबै सहकार्य गऱ्यौँ भनेदेखि त्यहाँको धार्मिक पर्यटन बढ्यो, त्यहाँको चाहिँ पर्यटकीय चाहिँ स्थलका रूपमा चाहिँ विकसित भयो भने त्यसको प्रत्यक्ष अप्रत्यक्ष फाइदा खाँदबारी नगरपालिकालाई पनि छ नि त। त्यस कारणले हामी यो सबै मिलेर गर्दैछौँ। खाँदबारी नगरपालिकालाई प्लास्टिक मुक्त क्षेत्रका रूपमा चाहिँ अगाडि बढाउने योजनाका साथ हामी अगाडि बढेका छौँ। थुप्रै योजनाहरू हामीले सारेका छौँ। हामीले अहिलेको तपाईँको चाहिँ जुन किसिमको आन्तरिक आय छ त्यो आन्तरिक आयलाई पनि वृद्धि गर्नका लागि पनि हामीले चाहिँ अहिले अलिक अगाडि अहिले एक साइडमा छौँ। हामीले व्यावसायिक मान्छेहरूसँग उद्योग मान्छेहरूसँग छलफल अगाडि बढाएका छौँ र हामीले खाँदबारी नगरपालिकाले कम्तीमा पनि तुमलिङटारबाट तपाईँको छ्याङकुटीसम्म नगर बस सञ्चालन गर्नुपर्छ भन्ने अभियानमा हामी अगाडि आएका छौँ। र नगर बस सञ्चालन गर्दाखेरि हामी उद्योग वाणिज्य सङ्घसँग तपाईँको एमओयू गरेर तपाईँको सर्टेन कुराहरू यसरी लिएर जानुपर्छ भनेर हामी 51 र 49% आधारमा हामी चाहिँ तपाईँको जान सकिन्छ भन्ने मान्यतामा हामी अगाडि बढेका छौँ। र उद्योग वाणिज्य सङ्घसँग धेरैवटा कुराहरूमा हाम्रो चाहिँ टाइप भएर हामी अगाडि बढ्न सक्छौँ। र उद्योग वाणिज्य सङ्घलाई र उद्योगी व्यापारी व्यवसायीहरूलाई समान व्यवहार गरेर उहाँहरूलाई पनि तपाईँको खाँदबारी नगरपालिकाको समृद्धिमा हामी चाहिँ जोडेर लिएर जाने लक्ष्य हामीले लिएका छौँ। अहिले त मेयर साहबलाई धेरै कुरा सोध्ने भन्दा पनि अहिले हामी त्यो गर्ने चरणमै हुनुहुन्छ। भर्खरै निर्वाचित भएर आउनुभएको छ र खाँदबारी नगरपालिकामा अन्य पालिकाको तुलनामा बजेट सशस्त्र अनुदान समग्र अनुदानहरूको पनि बजेटको पनि अलिक बढी छ र आन्तरिक आय बढाउनको लागि तपाईँले चाहिँ ड्राइभोट के अरे यहाँ राख्न तुमलिङटारको कुरो पनि आएको थियो, यसलाई राख्नलाई पहल के भइरहेको छ र त्यो समग्र नगर बसको कुराहरू आयो। खाँदबारी नगरपालिकालाई आन्तरिक आय बढाउनको लागि चाहिँ एक्सर्साइज के हुँदैछ? किनभने पहिलो नम्बर त बजेट चाहियो नि। आन्तरिक आय बढाउनको लागि चाहिँ यस्तो छ, आन्तरिक आय प्रदेश र सङ्घको मात्रै आश गरेर प्रदेश र सङ्घको मात्रै हामीले आश गरेर भएन, हामी आफै मजबुत हुनुपर्छ भन्ने मान्यतामा हामी गएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले एक दुई कुराहरू अलिकति केही कुराहरू महत्त्वाकांक्षी रूपमा पनि अगाडि सारेका छौँ। जस्तो तपाईँको चाहिँ हामी तपाईँको इन्डस्ट्रियल सेक्टरको रूपमा इन्डस्ट्री भन्दाखेरि तपाईँको यो जडीबुटी प्रशोधन केन्द्र खाँदबारी नगरपालिकामा हुनुपर्छ भन्ने मान्यताका आधारमा अगाडि बढेका छौँ। त्यसका लागि हामीले केही संस्थाहरूसँग कुरा अगाडि बढाएका छौँ र हामीले पतञ्जलिसँग पनि हामीले कुरा अगाडि बढाएका छौँ। त्यस कारणले उनीहरू पनि इन्ट्रेस्टेड के मानेमा भएका छन् भनेदेखि तपाईँको चाहिँ यहाँनिर चाहिँ जडीबुटी प्रशोधन केन्द्र राख्नुपर्छ भन्ने मान्यतामा अगाडि बढेका छन्। त्यस कारणले गर्दाखेरि हामी कुरा गरेर उनीहरूसँग छलफल गरेर त्यो एउटा पाटो त्यो चाहिँ तपाईँको अलिक लामो कुरा भयो, त्यो कहिलेसम्म सम्भव हुन्छ। अहिले तत्कालै चाहिँ हामीसँगको चाहिँ तपाईँको आन्तरिक आय वृद्धिमा तपाईँको व्यावसायिक साथीहरू जो हुनुहुन्छ खाँदबारी जोइन्ट होल नगरपालिकामा तिनलाई एउटा व्यावसायिक करमा चाहिँ सबैलाई आबद्धता गर्ने र त्यसमा उद्योग वाणिज्य सङ्घले हामीलाई नगरपालिकालाई सपोर्ट गर्ने र हामीले पनि उद्योग वाणिज्य सङ्घलाई सपोर्ट गरेर व्यावसायिक कर मार्फत अलिकति गर्छौँ, अलिक बढाउँछौँ र घरबाल करहरूको बारेमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएर तपाईँको करको दायरा चाहिँ अलिक हाम्रो चाहिँ बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि अब आय आर्जन हुन सक्दछ भन्ने यसलाई चाहिँ खाँदबारी नगरपालिकालाई चाहिँ अब आत्मनिर्भर बनाउने कुराहरू पनि गर्नुभयो, शिक्षाको कुराहरू पनि गर्नुभयो, पर्यटनको कुराहरू पनि गर्नुभयो। यसलाई चाहिँ अब यो पूर्वाधारको कुराहरू जुन यो कोशी हाइवे त छँदैछ नगरपालिका खाँदबारीमा नगरपालिकाको बिचैबाट गएको छ, सँगसँगै नगरको 11वटै वडालाई छुने अन्य सडक सञ्जालको विस्तारको लागि चाहिँ हामीले के भनेका छौँ भने हामीसँग जम्मा 3वटा चाहिँ तपाईँको चाहिँ 3वटा चाहिँ प्रमुख बाटाहरू हुन्। एउटा हेलुवा बेसीको सडक, एउटा बडेरेनी चैनपुरको सडक खाँदबारी बडेरेनी चैनपुर सडक, एउटा चाहिँ तपाईँको कल्से हुँदै धुपु 12 विशेष सडक, एउटा तपाईँको चाहिँ खाँदबारी लेब्राङ हुँदै धुपु डके सडक।
यी सडकहरू चाहिँ पिच हुनुपर्छ र पिच हुने प्रक्रियामा यसलाई लान खोजिएको हो। हाम्रो खाँदबारी बडेरेनी र चैनपुर खण्डको जुन सडक छ यो तत्कालै अब टेन्डरमा आउँदैछ। अब यो आइए के भन्छ यिनीहरूको यो सकेपछि यो तपाईँको चाहिँ के भने तत्काल तपाईँको टेन्डरमा जाँदैछ। हेलुवा सडक टेन्डरमा गइसकेको छ, त्यो कार्य अगाडि बढ्नेछ। त्यस पछाडि गएर तपाईँको चाहिँ कल्सी सडकलाई हामीले एप्रोच गरेका छौँ प्रदेशमा। उहाँहरूले के कति पैसा राख्नुहुन्छ त्यस पछाडि हामी उहाँहरूले राख्नु भएन भने पनि हामी यसको चाहिँ कालोपत्रेको प्रक्रियामा हामी नगरबाट पनि अलिकति अगाडि बढ्ने र यो 3टा बाटा जोडिसकेपछि हाम्रा आन्तरिक बाटाहरूलाई चाहिँ तपाईँको स्तरोन्नति गरेर काहीँ कालोपत्रे गरेर हामीले अगाडि बढ्ने योजना लिएका छौँ। र हामीले सबैभन्दा ठुलो कुरो के हो भनेदेखि प्रत्येक हाइवेबाट नगरपालिकाको वडा कार्यालयसम्म जाने बाटो चाहिँ फर्स्ट प्राथमिकतामा राखेर कालोपत्रे गर्ने भन्ने कुरा हामीले राखेका छौँ। र अब नगरकै समृद्धिका सन्दर्भमा योभन्दा अगाडि धेरै नेताहरूसँग के अरे मन्त्रालयमा गइयो, कुराकानी गरियो। अहिले झन्डै 22 करोड रुपियाँ चाहिँ तपाईँको खाँदबारी तुमलिङटार एयरपोर्ट चाहिँ तपाईँको पिचको त्यो स्ट्रेन्थ चाहिँ अझ मजबुत गर्नका लागि जति पहिला चाहिँ पिच भएको थियो त्यसमा थप गरेर पिच गर्ने लाइटिङ सिस्टम गर्ने, त्यस पछाडि 72 सिटे प्लेन चाहिँ दशैं पछाडि लगत्तै आउने भन्ने कुराहरू भएको छ र पैसा त्यो निकासा भइसकेको छ। यो अब साउनदेखि तपाईँको त्यो कार्य आरम्भ हुन्छ। त्यसले गर्दाखेरि अलिकति पर्यटन पनि वृद्धि होला। हामीले पर्यटनलाई पनि जोड दिएका छौँ र पर्यटन प्रवर्धन र अनि हामीले खास गरेर अझै पनि हामी चाहिँ कृषि प्रणालीलाई नै अगाडि बढाउनुपर्छ, नगदे बालीलाई नै अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेका छौँ। नगदे ठिक छ, त्यो कुरालाई म जोड्छु। खास गरी सुरुमा निर्वाचित भएर आउने बित्तिकै एक खाली कमिटमेन्ट हो यो तपाईँको, किनभने कमिटमेन्ट भन्नु 5 वर्ष पछाडिको तपाईँको कार्यकाल सकिँदै गर्दा पनि हामी तपाईँले कति प्रोग्रेस गर्नुभयो त भन्ने कुराकानी गर्छौँ। सुरुमा भन्दा चाहिँ हामी यो खाली कुरा गर्छौँ। अगाडि विगतमा पनि त्यही थियो, तर समग्रमा त्यसले रिजल्ट त त्यस्तो देखिएन। तपाईँले गर्नुभयो अहिले जति कुरा भन्नुभएको छ तपाईँले। अब यो 10 गते आउने नीति तथा कार्यक्रममा चाहिँ म 5 वर्षभित्र खाँदबारी नगरपालिका साँच्चै खाँदबारी नगरपालिका बनाउँछु भन्ने तपाईँको ठोस योजना अथवा म चाहिँ यो गरेर चाहिँ मेरो 5 वर्ष कार्यकाल चाहिँ म समापन गर्छु भन्ने तपाईँको ठोस योजना चाहिँ के छ त? ठ्याक्कै एउटा अलि सठिकमा भनिदिनु। होइन, सबैभन्दा पहिले स्कुलहरूलाई तपाईँको चाहिँ प्राविधिक शिक्षालयतर्फ लान्छु नै। 2 वर्षभित्र खानेपानी प्रत्येक घरमा पुर्याउँछु। त्यस पछाडि गएर तपाईँको चाहिँ हरेक मान्छेलाई उत्पादन र रोजगारमा जोड्ने हो र आत्मनिर्भर बनाउने हो। त्यसका लागि चाहिँ हामीले के गर्यौँ भनेदेखि तपाईँको हिजोसम्म तपाईँको अलिकति आत्मनिर्भर गराउने वडाहरूलाई पनि कति स्ट्रेन्थ दिने हिसाब किताबमा हामीले चाहिँ हिजो 22-24 लाख रुपियाँ चाहिँ मा चित्त बुझाइराखेका वडाहरूलाई पहिल्यै साल हामी आउने बित्तिकै चाहिँ 1 करोड विनियोजित गर्ने लक्ष्य लिएका छौँ र 1 करोड रुपियाँ दिइसकेपछि तपाईँको अलिकति पूर्वाधार विकास वडाले पनि गर्नेछ र उनीहरू पनि वडा अध्यक्ष सदस्यहरू पनि केही जिम्मेवार बन्नेछन् भन्ने मलाई लाग्दछ। त्यस पछाडि केही कुराहरू हामीले भनेका छौँ। तपाईँको चाहिँ बिजुलीको बिल तिर्नका लागि सबै ठाउँबाट खाँदबारी आउनु नपरोस्, वाडामै बिजुलीको बिल तिर्ने व्यवस्था हामीले मिलाउँदैछौँ। पशु एक वडा एक पशु सेवा केन्द्र भनेका छौँ। भेटनरी सुविधा हामी वार्डमै उपलब्ध गराउँछौँ। वृद्ध भत्ताका सवालमा तपाईँको जति पनि सोसल भत्ताहरू छन्, सोसल भत्ताहरूलाई चाहिँ खाँदबारी आइरहनु नपर्ने प्रत्येक वार्डमा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भनेर हामी अगाडि बढेको छौँ। अहिले भर्खरै हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको म्यानेजरसँग पनि हामी यहाँ अहिले कुरा गऱ्यौँ र यसलाई चाहिँ कुन ढङ्गबाट व्यवस्थित गरेर लाने भन्दाखेरि तपाईँको ठिक छ यसलाई व्यवस्थित गर्ने हो, त्यो एउटा प्रक्रिया अपनाएर हामीले चाहिँ वार्डैमा तपाईँको सोसल भत्ता चाहिँ हामीले चाहिँ दिने व्यवस्था मिलाउनका लागि हामी बिचमा चाहिँ एग्री भएका छौँ। अब त्यसलाई चाहिँ हामी कुन वार्डलाई चाहिँ पहिलो प्राथमिकता दिने पहिला त्यहाँबाट सुरु गर्छौँ। त्यस्तै गरेर अनि अलिक सरल वार्डमा आउँछौँ, नजिकको बजारको नजिकको वार्डमा आउँछौँ, पहिला टाढाको वार्डमा जाने लक्ष्य लिएका छौँ। यसले तपाईँको केही न केही तपाईँको पब्लिकलाई नगरवासीलाई पनि केही न केही सहयोग पुग्नेछ। त्यस्तै गरेर हामीले हिजोसम्म तपाईँको चाहिँ सुत्केरी खर्चको बारेमा 2000 रुपियाँ सरकारले उपलब्ध गराइराखेकोमा यसपटक 3000 दिनुपर्छ भन्ने पनि हामीले लक्ष्य लिएर हामी अगाडि बढेका छौँ र 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई
चाहिँ तपाईँको र अपाङ्ग भएका पूर्ण रूपमा अपाङ्ग भएकालाई तपाईँको चाडबाड खर्च पनि उपलब्ध गराउने र अझ अहिले हामी त्यसमा बढोत्तरी गरेर तपाईँको एकल महिला र तपाईँको ग वर्गको तपाईँको चाहिँ अपाङ्गहरूलाई पनि तपाईँको चाहिँ चाडबाड खर्च उपलब्ध गराउनुपर्छ भन्ने मान्यतामा लागेका छौँ। यो भनेको चाहिँ तपाईँको हामीले नगरवासीलाई दिने सुविधाको कुराहरू भयो। नगरवासीले गरेको अर्को अपेक्षा चाहिँ के छ भने तपाईँ आइसकेपछि निर्वाचित भएर आइसक्नु भए पछाडि चाहिँ केन्द्रसँग अलि राम्रै लिङ्क भएको नेताको रूपमा पनि एक खाले कुरा हुन्छ। त्यो हुँदाखेरि जुन नियमित आइरहने बजेटभन्दा केही बढोत्तरी भएर आउँछ होला, केही बजेट बढाउन सकिन्छ होला, लिङ्क भएको भन्ने खालको कुराकानी छ। यसले केही छ यसो आउँछ? मलाई के विश्वास छ भने 15-20 करोड रुपियाँ त त्यसै पनि तपाईँको अन्य सेक्टरमा आउने नै छ होइन। मैले तुमलिङटार एयरपोर्टलाई छोडेर पनि 15-20 करोड रुपियाँ अरूतिरबाट यो ढङ्गबाट आउँछ भन्ने मेरो अनुमान छ। किनभने मैले काठमाडौँ र विराटनगर गएर 2 पटक गएर तपाईँको जो वर्कआउट गरेँ त्यसले के देखाउँछ भने 15-20 करोड इजी रूपमा चाहिँ तपाईँको यो हामीसँग आइरहेकोमा प्लस भएर आउँछ र भोलिसम्म पूरक बजेटका लागि पनि हामी चाहिँ तपाईँको अरू कुराहरू पनि सहयोग लिनेछौँ, सहयोग आउनेछ। र केन्द्रले जुन किसिमको बजेट विनियोजित गर्दा हामी यहाँबाट चुनाव जितेर जाँदाखेरि त्यो चाहिँ सकिसकेको थियो। त्यस कारणले गर्दाखेरि केन्द्रको बजेटलाई हामीले धेरै प्रभाव पार्न सकेनौँ र मन्त्रालयबाट हुने बजेट अलिअलि थोर बहुत बजेटहरू चाहिँ हामीले व्यवस्थित गरेर आएका छौँ र हाम्रा थुप्रै बाटाघाटा तपाईँको चाहिँ पानी यो कुराहरूमा चाहिँ हामीले चाहिँ खर्च गर्ने, जस्तो यहाँको ढल म्यानेजमेन्टकै लागि आउँदाखेरि 74 करोडको कुरा छ। हामीले त्यो लगभग कन्फर्म गराएर आएका छौँ। तर त्यो 74 करोड अहिले आउने कि तपाईँको चाहिँ त्यसले चाहिँ अर्को साललाई पर्खिनुपर्ने हो, त्यो कुरा चाहिँ बाँकी छ। किनभने हाम्रो डिपिआर जुन ढङ्गले गएको छ अनि त्यो डिपिआर चाहिँ इन टाइम हामीले पुर्याउन सकेनौँ। त्यस कारणले गर्दाखेरि तपाईँको त्यसलाई चाहिँ अर्को साल बन्न पनि सक्छ। यसै साल पनि उहाँहरूले के भन्नुभएको थियो भनेदेखि हामीसँग यसलाई बजेट चाहिँ अलिकति लोकेटेड गरेका छौँ र त्यो डिपिआर तपाईँहरूको आउने बित्तिकै हामी अलिकति बजेट चाहिँ विनियोजित गर्छौँ भन्ने कुराहरू पनि आएको हो। त्यस कारणले गर्दाखेरि म आफू यहाँ आइसकेपछि प्रदेश र सङ्घको बजेट चाहिँ केही न केही आकर्षित हुनेछ अथवा मैले त्यो गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई लागेको छ। र यो आकर्षित मेरो चाहिँ उसले के अरे व्यक्तिगत रूपमा मात्रै नभएर तपाईँको यो नगरको आवश्यकता पनि हो। किनभने सदरमुकामको नगरपालिका हामीसँग कुनै त्यस्तो किसिमको चाहिँ ठुलो चाहिँ कुराहरू चाहिँ केही रहेको छैन। अब यहाँभित्र हामीले इन्कमको आधारमा हामी 1-2वटा कुराहरूलाई पनि अगाडि सारेका छौँ। हुन त मेगा प्रोजेक्ट हो अरुण 3, मेगा प्रोजेक्ट भए तापनि तपाईँको चाहिँ हाम्रो खाँदबारी नगरपालिकाबाट हाम्रै जङ्गल फडानी गरेर लिएर गएको छ। कम्तीमा पनि त उसले खाँदबारी नगरपालिकालाई हामीले के सब्सिडी दिने त्यो सोच्ने कि नसोच्ने। हाम्रो चाहिँ तपाईँको चाहिँ के अरे यो इप्सुवा हाइड्रो छ, सभा हाइड्रो छ। म अस्ति त झनै तपाईँको यो इर्खुवा चिर्खुवा हाइड्रोले पनि तपाईँको हाम्रोतिर ल्याएर तपाईँको चाहिँ उसको त ल्याउनु त हाम्रो वडा नम्बर 9मै ल्याउनु पर्यो। ल्याउँदाखेरि चाहिँ जबरजस्त रूपमा चाहिँ उसले चाहिँ पोल चाहिँ झारेको देखिन्छ। हामीसँग कुनै स्वीकृति छैन, हामीसँग कुनै सम्झौता छैन। हामी कार्यक्रमको अन्त्यतिर त्यस कारणले त्यसलाई पनि हामीले चाहिँ तपाईँको इन्कमको पाटोभित्र राखेका छौँ। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। नगरवासीलाई अब कार्यक्रमको अन्त्यमा तपाईँले भन्नुपर्ने कुरा एक खालि कमिटमेन्ट, म चाहिँ 5 वर्षको अवधिमा नगरवासीहरूको चाहिँ जीवनस्तर परिवर्तनको निम्ति, यहाँका चाहिँ हरेक हिसाबको समस्याहरूलाई समाधान गर्नको निम्ति म चाहिँ यो खाले प्रतिबद्धता गर्छु भन्ने खालको तपाईँले भन्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू छ भने। धन्यवाद। यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण नगरवासी दिदीबहिनी दाजुभाइहरू, हामी सबैभन्दा पहिले त हामीलाई खाँदबारी नगरपालिकामा विजयी गरेर यो ठाउँमा ल्याइदिनु भएकोमा सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नगरपालिकाको र हामी तपाईँको आधारभूत कुराहरू 2 वर्षभित्रमा खानेपानीको प्रत्येक धाराहरू तपाईँहरूलाई व्यवस्थित गर्नेछौँ, बाटाघाटाहरूमा सुधार गर्नेछौँ
र बिजुली नपुगेका ठाउँमा बिजुली दिनेछौँ र तपाईँको अन्य आधारभूत कुराहरू के आवश्यक हुन्छ त्यसलाई आवश्यकतालाई हामी परिपूर्ति गर्नेछौँ र हामीले शैक्षिक क्षेत्रलाई अलिक बढी मात्रामा महत्त्व दिएका छौँ र हामीले चाहिँ तपाईँको प्राविधिक शिक्षातर्फ रोजगारमूलक शिक्षातर्फ हाम्रो चाहिँ अभियान अगाडि बढेको छ र हामी सबैलाई उत्पादनमा जोड्न चाहन्छौँ। प्रत्येक दिदीबहिनी दाजुभाइहरूलाई हामी चाहिँ उत्पादनसँग जोड्न चाहन्छौँ। कसैले तपाईँको नगदे बाली गर्ला, कसैले अर्को बाली गर्ला, कसैले व्यवसायमा जाला, कोही उद्योगमा जाला, कोही कल कारखानामा जाला। सबै मान्छेलाई हामी एक न एक ठाउँ जोडेर अगाडि बढाउँछौँ र तपाईँको 5 वर्षभित्रमा नगरपालिका हिजो जुन अवस्थामा थियो त्यो अवस्थाबाट हामी माथि उठाउँछौँ र खाँदबारी नगरपालिका अहिले हेरिरहेकोमा खाँदबारी नगरपालिका पहिल्यै वर्ष हामी केही झलकहरू तपाईँको खाँदबारी नगरपालिका चाहिँ अब उठ्ने रहेछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढाउँछौँ र एकै वर्षभित्रमा हाम्रो प्रयास के हुनेछ भने तुमलिङटारदेखि छ्याङकुटीसम्म नगर बस सञ्चालन गर्ने, हेलुवा बेसीदेखि तपाईँको खाँदबारीसम्म नगर बस सञ्चालन गर्ने र बडेरेनीबाट अथवा तपाईँको चाहिँ चैनपुरबाट तपाईँको खाँदबारीसम्मको नगर बस सञ्चालन गर्ने हामी योजनामा छौँ। त्यसमा हामी व्यावसायिक साथीहरू, उद्योगी व्यापारी साथीहरू यी सबैलाई आह्वान गरेर हामी चाहिँ तपाईँको त्यो सङ्घ सङ्गठन यातायात व्यवसायीहरूसँग संलग्न भएर हामी चाहिँ तपाईँको जोइन्ट भेन्चरमा चाहिँ यो नगर बस चाहिँ सञ्चालन गरेर तपाईँको नगरवासीलाई एउटा सुविधा उपलब्ध गराउने प्रयत्नमा पनि हामी लागेका छौँ र हामी सुशासनको क्षेत्रभित्र नगरपालिकामा केही व्यथिति भयो, केही समस्या भयो भनेदेखि हामी तपाईँको चाहिँ त्यसलाई चाहिँ तोड्नका लागि अथवा त्यसलाई चाहिँ हटाउनका लागि हामी प्रतिबद्ध छौँ। हामीलाई केही कुरा सुझाव भए म सम्पूर्ण नगरवासीलाई यही कार्यक्रम मार्फत सिधै के अरे मेयर उपमेयरकामा आएर आफ्ना समस्याहरू भन्नका लागि पनि अनुरोध गर्न चाहन्छु र कुनै पनि नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले विकास निर्माणकादेखि लिएर तपाईँको आफ्ना सोसल सेक्टरमा भएका कुराहरूदेखि लिएर कुनै कुराहरू भएदेखि तपाईँहरू सहज रूपमा नगरपालिकाभित्र आएर हामीसँग कुरा गर्नुहोस्। तपाईँको समस्या समाधान गर्नका लागि हामी सदैव तयार रहेको बेहोरा पनि म तपाईँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। धन्यवाद। समय दिनुभयो। थ्याङ्क यू।